नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरसका संक्रमितको संख्या 600 नाग्यो। महामारी 42 जिल्लामा विस्तार, 87 जना निको भएर घर फर्किए। नेकपामा एमसीसी विवाद फेरि बल्झियो। केही प्रावधान नसच्चाई घातक हुने वरिष्ठ नेता खनालको भनाई। सरकार संसदबाट पारित गराई छाड्ने अडानमा। महामारी रोकथाम कोषमा 2.25 अर्ब जम्मा। प्राविधिक समस्या देखाउँदै खर्च भने 1 रुपैयाँ पनि गरिएन। स्रोत साधन अभावमा स्थानीय तहलाई क्वारेन्टिन धान्नै मुस्किल। निक्षेपमा ब्याज घटाएका वाणिज्य ब्याङ्कद्वारा ऋणको ब्याज घटाउन आनाकानी। ऋणमा 2% छुट दिन गरेको राष्ट्र ब्याङ्कको निर्देशन पनि पालना भएन। इजरायली प्रधानमन्त्री नेतान्याहु विरुद्धको भ्रष्टाचार मुद्दामा सुनवाई सुरु। आफू विरुद्ध विपक्षीले षड्यन्त्र रचेको आरोप। नेपालमा कोरोना भाइरस पोजिटिभ देखिनेको संख्या 600 नागेको छ। आज थप 19 जनामा भाइरस पोजिटिभ देखिएको छ। आज रूपन्देहीमा 6, बारा र कपिलवस्तुमा 3, पर्सामा 2, काठमाडौँ, मोरङ, गुल्मी, नुवाकोट र सर्लाहीमा 1 गरी 19 जना नयाँ बिरामी थपिएका छन्। कुल संक्रमितको संख्या अब 603 पुगेको छ। आज नुवाकोट थपिएपछि संक्रमण देखिने जिल्ला 42 पुगेको छ। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल संख्या 48,815 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 90,026 पुगेको छ। गत 24 घण्टामा मात्र पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 2,856। काठमाडौँमा आज संक्रमण देखिएका व्यक्ति 16 खुट्टेका हुन्। 24 घण्टामा 2,856 नमुना पीसीआर विधिबाट परीक्षण गरिएको छ। नेपालमा यो विधिबाट अहिलेसम्म 48,815 नमुना परीक्षण भइसकेको छ। यस्तै निको भई अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 87 पुगेको छ। कोरोना संक्रमण तीव्र रूपमा बढेपछि भारतले लकडाउन खुकुलो बनाएपछि रोजगारीका लागि गएका नेपालीहरू अहिले धमाधम स्वदेश फर्किरहेका छन्। पूर्वदेखि पश्चिमसम्मका नाकाहरूबाट अनेकौं दुःख कष्ट झेल्दै दैनिक हजारौं नेपाली स्वदेश फर्किए पनि परीक्षणदेखि क्वारेन्टिनको बसाइमा समेत निकै शास्ति खेप्नु परेको छ। सुदूरपश्चिम प्रदेशको प्रमुख नाका हो यो। रोजगारीका लागि भारतका विभिन्न शहर गएका नेपालीहरू यसरी नै धमाधम अहिले घर फर्किरहेका छन्। नाकाबाट यसरी भित्रिने नागरिकहरूलाई यहीँबाट सम्बन्धित स्थानीय तहहरूले आफ्ना स्थानीय तहरमा लैजाने र त्यहाँको क्वारेन्टिनमा राख्ने गरिएको छ। तर बिना परीक्षण यसरी नागरिकहरूलाई स्वदेश भित्राइदा कोरोना भाइरसको समुदाय स्तरमा जोखिम भने बढेको छ। कैलालीको गौरीफन्टा नाका हो यो नाकाबाट आइतबार मात्रै 3,987 जना भित्रिए भने जेठ 7 गते यता 11,313 जना नागरिक स्वदेश फर्किएका छन्। भारतमा कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गएको र लकडाउनका कारण रोजगारी गुमेपछि कञ्चनपुरदेखि झापासम्मका सीमा जोडिएका जिल्ला हुँदै स्वदेश फर्कनेको लहरको कायमै छ। भारतमा रहँदा मालिकले कार्यस्थलमा बस्न नदिएको, काम गरेको पारिश्रमिक नपाएको, रोजगारी गुमेको र छाक टार्न समेत समस्या भएपछि आफूहरू सापटी खोजेर सीमासम्म आइपुगेको उनीहरूले बताएका छन्। कतिसम्म भने कोही भोकै र कयौंले अत्यन्तै महँगो भाडा तिरेर सीमासम्म आउनु परेको छ। नेपाली दाजुभाइ कुनै सुख र शान्तिको लिएर मनमा आएका छैनन् कि ठुलो पीडा बोकेर नेपाल फर्केका छन्। किनभने आफ्नो जन्मभूमि, आफ्नो देशमा आएर आफ्नो परिवारसँग यो जीवन बाँच्छ कि भन्ने आशा लिएर सबै दाजुभाइ फर्केको मेरो बुझाइ छ। त्यसपछि नेपाल सरकारले सबै दाजुभाइलाई राम्रो चेक जाँच गरोस् भन्ने मेरो कामना छ। भारतका विभिन्न ठाउँबाट आएका नागरिकहरूमा कोरोना भाइरसको संक्रमण पनि देखिसकेको छ। तर पनि सीमा नाकामा यसरी
आउने नेपालीहरूलाई सामाजिक दूरीको पनि ख्याल गरिएको छैन। सुरक्षित ठाउँबाट आएका र जोखिमपूर्ण ठाउँबाट आएकाहरू यसरी एकै ठाउँमा हुल बाँधेर बस्दा सङ्क्रमणको अझै जोखिम बढेको छ। तर अनेक कष्ट सहँदै दिनहुँ फर्किरहेका हजारौं नेपालीले स्वदेश आएर पनि उस्तै शास्ति भोग्नु परेको छ। न उनीहरूको स्वास्थ्य जाँच गरिएको छ, न त खाने बस्ने र सुरक्षित रूपमा घर फर्कने स्थिति नै छ। स्वदेशमा पाइला टेक्दा पनि आफूहरूले सरकार भएको अनुभूति गर्न नपाएको उनीहरूको गुनासो छ। भारतका जोखिमपूर्ण क्षेत्रबाट आएकाले सुरक्षित चेक जाँच र व्यवस्थित क्वारेन्टिनमा बस्ने व्यवस्था मिलाइदिन उनीहरूले माग गरेका छन्। त्यहाँ कति दिन रह्यौँ, न हामीलाई रासनको व्यवस्था भयो न केही भयो। घरबेटीले धेरै भाडा मागेर अस्ति 3 दिन त हामीलाई त्यहीँ रोक्यो। बडा मुस्किलले त्यो कहाँबाट पैसा जम्मा गरेर हामीले त्यो घरबेटीलाई दियौँ, रासनको दियौँ। त्यो गरेर बडा मुस्किलले त्यहाँ आयौँ हामी। कयौं हन्डर ठक्कर खाँदै वारवारती आफ्ना घर फर्कदा पनि सङ्घ, प्रदेश र स्थानीय सरकारले भने परीक्षण र व्यवस्थापनको चाँजोबाँजो मिलाउन सकेका छैनन्। बरु भारतमा नेपालीहरू थप जोखिममा पर्न थालेपछि परीक्षण नै नगरी स्वदेश प्रवेश गराउनु परेको स्थानीय प्रशासनको भनाइ छ। आउने जति सबैलाई 14 दिनसम्म सम्बन्धित पालिकामा क्वारेन्टिनमा राख्ने र किट प्राप्त भएपछि परीक्षण गरेर मात्रै घर पठाउने तयारी छ। संवेदनशील अवस्था र स्वास्थ्य सुरक्षाप्रति एकदमै सजग छौँ र त्यो हुँदाहुँदै पनि उहाँहरूलाई नल्याइ नहुनुपर्ने स्थिति छ। तर ल्याइसकेपछि कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती हो हाम्रो। सरकारले पर्याप्त तयारी नगरेकै कारण भारत हुँदै फर्केका हजारौं नेपालीले शास्ति भोग्नु परेको हो। त्यसमाथि संक्रमणको उच्च जोखिम भएकै क्षेत्रबाट आएकाहरूलाई बिना परीक्षण घर पठाउँदा गाउँमा संक्रमण फैल्ने डरले स्थानीय बासिन्दामा पनि त्रास बढेको छ। यसले संक्रमण रोकथाम र नियन्त्रणमा सरकारको तयारी कति फितलो छ भन्ने प्रश्न पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। कोरोना भाइरसको संक्रमण समुदायमा फैलन सक्ने देखिएपछि बाँके प्रशासनले नरेनापुर गाउँपालिकाको पुरै क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरी सेना परिचालन गरेको छ। जिल्ला सुरक्षा समिति बाँकेको सुरक्षा बैठकले अहिले 8 बजेदेखि अर्को आदेश नहुँदासम्मका लागि नरेनापुरका 6 वटै वडामा मानिसको आवागमन रोक्न निषेधित क्षेत्र घोषणा गरेको छ। नरेनापुरमा कोरोना भाइरस संक्रमण फैलिएर 1 जनाको मृत्यु भएको छ। अहिलेसम्म 114 जना भाइरस संक्रमित भइसकेका छन्, जसमध्ये कालाफाटाको प्रहरी चौकीमा 1 प्रहरी समेत संक्रमित भएका छन्। प्रहरी चौकी पनि सिल गरिएको छ। कोरोना भाइरस संक्रमितलाई भगाउने प्रहरी र स्वास्थ्य कर्मीलाई अवरोध गर्ने जस्तो अराजक गतिविधि बढेपछि प्रशासनले नरेनापुर गाउँपालिकाको पुरै क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको हो। यसअघि नरेनापुर गाउँपालिकाले प्रधानमन्त्री र गृहमन्त्री, रक्षा मन्त्रीलाई लिखित पत्र पठाएर नरेनापुरको अवस्थाका बारेमा ध्यानाकर्षण गराएको थियो। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले खडा गरेको कोषमा 2 महिनामा 2 अर्ब 28 करोड रुपैयाँभन्दा बढी जम्मा भएको छ। भारतसँग सीमा जोडिएका जिल्लाका स्थानीय तहले खर्च अभावमा महामारीसँग लड्न धौधौ भएको गुनासो गरिरहँदा सरकारले कोषमा जम्मा भएको रकम भने परिचालन गर्न सकेको छैन। रकम कसरी परिचालन गर्ने भन्नेमा अझै अन्यल देखिएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि लकडाउन गर्नुभन्दा 2 दिन अघि सरकारले कोष खडा गरेको थियो। सरकारले 50 करोड राखेको त्यस कोषमा जम्मा हुने रकम दिनहुँ बढिरहेको छ। कोषमा सरकारी, निजी र सामाजिक संस्था तथा व्यक्तिले सहयोग गर्दै आएका छन्। नेपाल आयल निगमले सबैभन्दा धेरै 50 करोड सहयोग गरेको छ। आइतबारसम्म 2 अर्ब 28 करोड रुपियाँ जम्मा भइसकेको छ। तर अहिलेसम्म कोषको रकम 1 रुपियाँ पनि खर्च गरिएको छैन। जबकि भारतसँग सीमा जोडिएका जिल्लाका स्थानीय तहले क्वारेन्टिन व्यवस्थापनका लागि बजेट अभाव झेलिरहेका छन्। अहिले जुन प्रकारको तराई मधेसमा समस्याहरू हामीले देखिरहेका छौँ, हजारौंको संख्यामा मान्छेहरू आइरहेका छन् र त्यो खास गरिकन उनीहरूको परीक्षण पनि गरिएको छैन। त्यो गर्दै नगरिकन चाहिँ ती मान्छेहरूको प्रवेश गरिएका छन् र उनीहरूलाई क्वारेन्टिनमा राख्नुपर्ने खालको कुरा छ। क्वारेन्टिनको पनि कमसेकम न्यूनतम सुविधायुक्त क्वारेन्टिनहरू राख्नुपर्ने छ। त्यसको निम्ति तलबाट व्यापक रूपमा रकमको माग आएको छ। मैले पनि यो कुराहरू चाहिँ जानकारी पाएको छु। त्यसकारणले सङ्घीय सरकारले यो बिना कुनै ढिलासुस्ती, बिना कुनै यो प्रशासनिक चाहिँ झन्झट हुने गरिकन, त्यसलाई चाहिँ ढिलाढाला हुने गरिकन त्यस्तो गर्नु हुँदैन। कोषको सञ्चालन महालेखा नियन्त्रक कार्यालयले गर्ने गरी कार्यविधि बनाइएको छ।
कोषको रकम कहाँ खर्च गर्ने भन्ने निर्णयका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा 7 सदस्यीय व्यवस्थापन समिति समेत गठन गरिएको छ। महामारी नियन्त्रणमा समस्या भएका स्थानीय तह र प्रदेशले स्वास्थ्य मन्त्रालयलाई रिपोर्टिङ गर्ने, स्वास्थ्यले आवश्यकता पहिचान गरेर अर्थ मन्त्रालयमा पठाएपछि अर्थले कोषलाई सिफारिस गर्ने कार्यविधिको व्यवस्था छ। निड आइडेन्टिफिकेसन गरेर त्यसको फेरि चाहिँ स्वास्थ्य सचिवज्यूले ल्याउनुहुन्छ र त्यो चाहिँ अर्थ मन्त्रालय मार्फत, किनभने अर्थ मन्त्रालयले बजेटबाट पनि निकासा दिएको छ, दोहोरो नपरोस् भनेर चाहिँ हामीले चाहिँ अर्थ मन्त्रालयको सचिवज्यूले चाहिँ जब त्यसलाई भेरिफाई गर्नुहुन्छ, भेरिफाई गरेपछि अब बस्ने कोरोना रोकथाम नियन्त्रण कोषको बैठकमा पेश गर्नुहुन्छ। अर्थबाट सिफारिस नै नआएको भन्दै कोषको रकम परिचालन गरिएको छैन। पेपी कोइराला र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित विभिन्न 5 अस्पताललाई 1-1 करोड दिने निर्णय पनि कार्यान्वयनमा आएको छैन। महामारीमा छिटो छरितो हुनुपर्ने काम प्राविधिक समस्या देखाएर अड्किँदा त्यसको असर संक्रमण रोकथाममा परिरहेको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले संघीय संसद र सांसदहरूले प्रयोग गर्दै आएको लोगो परिमार्जन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले संसदको रोस्टरमा राखिएको तथा सांसदहरूले लगाउँदै आएको लोगो परिवर्तन गर्ने निर्णय गरेको हो। बैठकले निर्णय कार्यान्वयनका लागि तत्काल प्रक्रिया अघि बढाउन संसद सचिवालयलाई निर्देशन समेत दिएको छ। त्यसैगरी सरकारले संविधान संशोधनका लागि पेश गरेको विधेयकमा सहमति खोज्न समेत समितिले दलहरूलाई आग्रह गरेका छन्। सरकारले नेपालको पूर्ण नक्सा जारी गरेपछि निशान छाप परिवर्तन गर्न संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भइसकेको छ। यसैबीच भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको राजनीतिक तथा प्रशासनिक पूर्ण नक्सा प्रयोगमा ल्याउन परिपत्र जारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, 7वटै प्रदेश सरकार र 753 स्थानीय तहलाई पत्र पठाई पूर्ण नक्सा प्रचलनमा ल्याउन आग्रह गरिएको छ। सत्तारूढ नेकपाभित्र अमेरिकासँगको एमसीसी सम्झौता अनुमोदन गर्ने नगर्ने विवाद फेरि बल्झिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौताका विषयलाई लिएर शनिबार पार्टीका शीर्ष नेतासँग धारणा मागेसँगै विवाद फेरि सतहमा आएको हो। सरकारले एमसीसी सम्झौता अन्तर्गत विद्युत प्रसारण लाइन बनाउने योजनामा बजेट छुट्याउने तयारी गरेका बेला पार्टीभित्र फेरि विवाद देखिएको हो। प्रधानमन्त्री ओली सम्झौता संसदको जारी अधिवेशनबाट अनुमोदन गराउने पक्षमा छन्। सम्झौता अनुसार काम अगाडि बढाउन सरकारले केही योजनालाई नीति तथा कार्यक्रममै समावेश गरिसकेको छ। तर पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल भने यथास्थितिमा सम्झौता अनुमोदन गराउन नदिने रणनीतिमा छन्। खनाल पार्टीले गठन गरेको एमसीसी कार्यदलका संयोजक समेत हुन्। उनीहरू राष्ट्रियतामा नै आँच आउने खालका प्रावधान रहेकाले सच्याएर मात्र सम्झौता अनुमोदन गर्ने पक्षमा छन्। सरकारले 3 वर्ष पहिले अमेरिकासँग करिब 55 अर्ब रुपियाँको अनुदानको परियोजनाका लागि सम्झौता गरेको थियो। कार्यान्वयनका लागि त्यो सम्झौता संसदबाट अनुमोदन गरिनुपर्छ। नेकपाका वरिष्ठ नेता एवं एमसीसी अध्ययन कार्यदलका संयोजक झलनाथ खनालले एमसीसी सम्झौता यथास्थितिमा संसदबाट अनुमोदन गर्न नसकिने बताएका छन्। उनले आज हाम्रा सहकर्मी दशरथ राईसँगको कुराकानीमा सम्झौता नसच्याइए अनुमोदन गरी देशका लागि घातक हुने चेतावनी दिएका छन्। अमेरिकी आर्थिक सहयोग सम्बन्धी सम्झौता एमसीसी बारे अध्ययन गर्न नेकपाले बनाएको कार्यदलको तपाईँ संयोजक पनि हुनुहुन्छ। विभिन्न पक्षसँग यहाँले छलफल गर्नुभयो, निष्कर्ष चाहिँ के निकाल्नुभयो? पहिलो कुरा भनेको यो एमसीसी सम्झौता अमेरिकाले नेपाल र अमेरिका बीचको द्विपक्षीय सहयोगको निम्ति मात्र दिएको हो कि यो इन्डो पेसिफिक रणनीतिको अङ्ग पनि हो भन्ने प्रश्न उठ्यो। यो प्रश्नमा स्वयं अमेरिकी नेताहरूले एकपटक होइन विभिन्न पटक यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर उनीहरूले आफैले भनेका छन्। हामीले भनेको कुरा होइन, यो उनीहरू आफैले भनेका छन्। त्यो उनीहरूले आफै भनेपछि नेपाल त दुईटा विशाल छिमेकीहरूको बिचमा रहेको देश हो। हाम्रो सिद्धान्त भनेको असंलग्न परराष्ट्र नीति छ। हामी कसैसँग पनि संलग्न भएर जाँदैनौँ। यदि आइपिएसको अङ्ग हो भने त नेपालको परराष्ट्र नीतिका पनि विरुद्ध हुन्छ, त्यो नेपालको असंलग्नताको नीतिको पनि विरुद्ध हुन्छ। त्यो
त्यो कारणले यो आइपिएसको अङ्ग हो भने हामीलाई गाह्रो पर्छ। हामी नेपाल चाहिँ कुनै पनि बेलामा कुनै पनि अवस्थामा संसारमा जुन प्रकारको शक्ति सङ्घर्षहरू देखा पर्ने गर्छ हामी त्यो शक्ति सङ्घर्षमा छैनौँ। नेपाल स्वतन्त्र रहन्छ, स्वतन्त्र ढङ्गले आफ्नो गर्छ भन्ने खालको कुरा थियो, त्यो कुरो भएन। नम्बर 1 मा यो। नम्बर 2 मा यो सम्झौताभित्र विभिन्न यस्ता प्रावधानहरू छन् जुन प्रावधानहरू हाम्रो निम्ति आपत्तिजनक छन्। हाम्रो निम्ति आपत्तिजनक छन् र नेपालको स्वतन्त्रता, नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डतामाथि प्रश्न उठ्ने खालका चिजहरू रहेका छन्। एमसिसी अमेरिकी सैन्य रणनीति अन्तर्गत हो भन्ने नै कार्यदलको निष्कर्ष हो त? कार्यदलले निष्कर्षकै रूपमा यसो कुरा भनेको छैन, तर कार्यदलले नेपाल र अमेरिका बीचमा भएको यो सम्झौताका सन्दर्भमा अमेरिकी नेताहरूले किन त्यसो भनेका, यो इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो, त्यसकै अङ्ग हो भनेर उनीहरूले नै भने। त्यो उनीहरूले भनेको कारणले यो सम्झौतालाई विवादास्पद बनाए। हामी यो बारेमा स्पष्टीकरण चाहन्छौँ। यदि यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भने नेपाल र अमेरिका बीचमा हुने सहमति सम्झौतालाई हामीलाई कुनै आपत्तिको कुरा हुँदैन। तर त्यसको अङ्ग हो भने हामी त्यसमा संलग्न हुन गाह्रो हुन्छ। यो नेपालको परराष्ट्र नीतिका विरुद्ध छ। नेपालले जुन राष्ट्रिय मान्यता लिएर अगाडि बढिरहेको छ त्यो राष्ट्रिय मान्यताका विपरीत हुन्छ। त्यसो भए कार्यदलको निष्कर्ष चाहिँ के हो त? यो इन्डो पेसिफिकसँग सम्बन्धित हो कि सैन्य गठबन्धनसँग सम्बन्धित छ कि छैन त? यो पहिलो कुरा यो इन्डो पेसिफिकको अङ्ग हो भनेर अमेरिकनहरूले भनेको हुनाले अमेरिकन सरकारसँग स्पष्टीकरण लिने, यसबारेमा प्रश्न बनाउने, वास्तविकता के हो कि होइन। यदि अङ्ग हो भन्छन् भने चाहिँ यो सम्झौता लिनु हुँदैन। 50 करोड ठुलो कुरा होइन। हाम्रो स्वाभिमान ठुला हो, हाम्रो स्वतन्त्रता ठुलो हो। हामीले अरू पनि साधन स्रोतहरूद्वारा कमाउन सक्छौँ, हाम्रै देशमा पनि कमाउन सक्छौँ। तर यदि अङ्ग होइन भनिन्छ भने यो कुरा स्पष्टीकरण हुनुपर्छ, 1 नम्बरमा। दोस्रो नम्बरमा सम्झौतामा धेरै चिजहरू छन्, धेरै प्रावधानहरूमा कमजोरीहरू छन्। पहिलो कुरा त हेर्नुहोस्, त्यो सम्झौता गरेर नेपालको तर्फबाट चाहिँ अर्थमन्त्रीले सही गरेको छ, अमेरिकाको तर्फबाट चाहिँ एउटा कर्मचारीले गरेको छ। अर्थमन्त्रीले नै गर्नुपर्थ्यो, कमसेकम उताको पनि मन्त्रीले गर्नुपर्थ्यो, नेपाललाई हेपेको होइन। नेपाल सानो होला देश, तर सार्वभौम सत्ता कहिले पनि सानो र ठुलो हुँदैन। कुनै देशहरू आकारमा साना र ठुला हुन सक्छन्, जनसङ्ख्यामा साना र ठुला हुन सक्छन्, साधन र स्रोतमा साना र ठुला हुन सक्छन्, शक्तिमा साना र ठुला हुन सक्छन्, तर सार्वभौम सत्ता कहिले पनि सानो र ठुलो हुँदैन। प्रोटोकल साइन गर्ने कुरामै पहिलो नम्बरमै हेर्नुहोस्, पहिलो नम्बरमा पल्टाउने बित्तिकै कमजोरी देखिन्छ। हाम्रो तर्फबाट के अरे मन्त्रीले सही गर्ने, उताको तर्फबाट चाहिँ कर्मचारीले सही गर्ने। सम्झौता अनुसार राखिएका प्रावधान नेपालले पुरा गर्न सक्दैन भन्नेहरू पनि छन्। कुन कुन विषयमा यहाँहरूको आपत्ति हो? यो सम्झौता 5 वर्षको लागि हो, तर 5 वर्षको लागि भने पनि कतिपय प्रावधानहरू यसमा जुन छन्, 7-8वटा प्रावधानहरू चाहिँ यो सम्झौता 5 वर्ष लागू भइसकेपछि पनि कार्यान्वयन भइरहनेछन् भन्ने जस्ता वाक्यांशहरू पनि त्यहाँ छन्। यस्ता कुरामा स्पष्ट हुनुपर्छ हाम्रो देशमा आपत्ति हो, किन परिश्रम रहनुपर्ने। त्यस्तै ट्रान्समिसन लाइन बनाउनुको लागि जुन जग्गा अधिग्रहण गरिन्छ त्यो जग्गा एमसिसीको मातहतमा रहन्छ र एमसिसीको मातहतमा अहिले मात्रै होइन भविष्यसम्म पनि रहने भन्ने ढङ्गका प्रावधानहरू त्यसमा रहेका छन्। भविष्यसम्म किन रहनुपर्ने एमसिसीको मातहतमा? एमसिसी सकिएपछि त सबै कुरा सिद्धिगयो भने जम्मै कुरा नेपालको मातहत त आइहाल्छ यसै पनि। त यस्ता प्रावधानहरू त्यहाँभित्र रहेका छन्। कतिपय कुरा नेपालको कानुनभन्दा अमेरिकाको कानुन चाहिँ माथि रहने कुरा छन्, जबकि नेपाल र अमेरिका बराबर हुन् र हाम्रो कानुन, हाम्रो सम्झौता लागू गर्ने सिलसिलामा त हाम्रा कानुनहरू लागू हुनु पर्यो नि। त्यस्तो छ। त्यस्तै त्यति मात्रै होइन, एमसिसीले
सबै कुराको निर्णय गर्ने भनेको छ। नेपाल सरकारको चाहिँ भूमिका नरहने, तर एमसिसीको चाहिँ भूमिका रहने। सबै कुरा सबै जसो त्यहाँ कर्मचारी नियुक्ति इत्यादिदेखि लिएर यहाँसम्म कि कर्मचारी जो त्यहाँ नियुक्त गरिन्छ तिनीहरूको नागरिकता पनि सोध्न नपाइने गरिएको छ। र त्यो नागरिकता सोध्न किन नपाइने गरेको आफैमा आश्चर्य लाग्दो कुरा छ। यस्ता प्रावधान छन् दशरथजी, त्यो कारणले गर्दा हामीलाई आपत्ति लागेको छ। यस्ता प्रावधानहरू, यो प्रावधान हटाइनुपर्छ, यसमा सुधार गरिनुपर्छ र सुधार गरेर मात्रै यो कुरा लागू गर्नुपर्छ। संयोजक रहनुभएको कार्यदलले चाहिँ अहिलेसम्म यो प्रतिवेदन सार्वजनिक गरेको छैन। संसदमा दर्ता भएको पनि 1 वर्ष बितिसकेको छ। प्रक्रिया चाहिँ किन अघि बढ्न सकेन? त्यो रिपोर्ट हामीले केन्द्रीय सचिवालयका साथीहरूलाई सबैलाई बुझाइसक्यौँ। 2टा अध्यक्षलाई हामीले बुझाएका छौँ। त्यस पछाडि स्थायी समितिका सदस्यहरूलाई पनि हामीले बाँडिसकेका छौँ। त्यो बाँडिसक्यौँ, तर त्यहाँबाट अब कहाँबाट गयो यो कुरा सार्वजनिक भइसक्यो। हेर्नुहोस्, त्यो रिपोर्टै बाहिर प्रकाशित पनि भइसक्यो। त्यसो हुनाले रिपोर्ट प्रकाशित भएको छैन भन्ने होइन, तर पनि पार्टीले औपचारिक रूपले चाहिँ रिपोर्ट यस्तो भनेर सबै कुराहरू चाहिँ विस्तारपूर्वक ल्याइसकेको अवस्था छैन। त्यो चाँडोभन्दा चाँडो पार्टीको स्थायी समिति बसेर, कम्तीमा पनि यो बस्नुपर्ने त केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको दोस्रो बैठकले कार्यदल गठन गरेको थियो। अब केन्द्रीय कमिटीकै बैठकले नै बसेर गर्न पाए हुन्थ्यो। तर अहिले लकडाउनको, कोरोनाको यस्तो खालको कहरको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। तर पनि यस्तो अवस्थामा भए पनि हामी स्थायी समितिको बैठक बोलाउन सक्छौँ। स्थायी कमिटीको बैठकले निर्णय गरेर कसरी अगाडि बढ्ने भन्ने बारेमा एउटा निर्कल गर्नुपर्छ। कार्यदलले त आफ्नो निष्कर्ष दिइसकेको छ। एमसिसी संसदबाट पारित नगरिए विद्युतीय प्रसारण लाइनमा खर्च गर्ने प्रस्ताव गरिएको झन्डै 55 अरब रुपियाँको अनुदान 2 महिनापछि फिर्ता हुने अवस्था छ। तर नेकपा भित्रको विवादले झन अलमल त पारेको छ नि। हाम्रो कारणले फिर्ता हुने कुरा केही पनि छैन। हामी त्यसबारेमा बहस गरिरहेकै छौँ, छलफल गरिरहेकै छौँ। त्यसमा भएका सहमति सम्झौताहरूलाई उपयुक्त धरातलमा उठाइयो भने हामी अहिले पनि लागू गर्न तयारै छौँ। पार्टी लागू गर्न तयार छ। त्यसकारणले हामी त्यसमा नेगेटिभ पनि छैनौँ। खालि सम्झौतामा 2टा पक्षहरू सुधार गर्नुपर्नेछ, जुन कुरा हामीले भन्यौँ त्यो सुधार गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली सहित नेकपाकै एउटा खेमा र विपक्षी दलका नेता एमसिसी पारित गराउने पक्षमा छन्, तर कार्यदलकै कतिपय सदस्य र पार्टीभित्रकै केही नेताहरू यसको विपक्षमा छन्। कारण के हो? विगतमा सम्झौता भएपछि त्यो कुरा जस्ताको तस्तै लागू गर्नुपर्छ भन्ने कुरा केही पनि छैन। त्यसमा कुनै कमीहरू छन् भने, कमजोरीहरू छन् भने हेर्न सकिन्छ। विगतका कुराहरू भएका छन्, कुनै सरकारले गरेको छ, त्यस कारणले पछिल्लो सरकारले फलो गर्नै पर्छ जसरी पनि भनियो भने 1950 को सन्धि किन हामीले परिवर्तन गर्नुपर्ने, 1965 को सन्धि किन परिवर्तन गर्नुपर्ने, विगतका सन्धि र सम्झौताहरू किन पुनरावलोकन गर्नुपर्ने, हामीले पुनरावलोकन गर्नुपर्ने त कुनै आवश्यकतै हुँदैन थियो। तर कतिपय सरकारले कतिपय कारणले गरेका सहमति सम्झौताहरूमा डिफेक्टहरू हुन्छन्। जति बेला डिफेक्टहरू देखिन्छ त्यो डिफेक्टहरू देखेपछि त्यसलाई सच्याउनु पर्ने हुन्छ। अहिले तपाईँ कालापानी लिपुलेको लिम्पियाधुराको प्रश्न पनि उठिरहेको छ। त विगतमा जुन ढङ्गका कुराहरू भएका हुन् त्यो विगतमा भएका सच्याउने कुराहरू नै हुन् यिनीहरू पनि। त्यसो हुनाले अहिले पनि हामी यो कुरा सच्याउने प्रक्रियाबाट अगाडि बढिरहेका छौँ। सच्याउने अधिकार हाम्रो छ। हामीले डिफेक्ट देख्यौँ, त्यसमाथि अमेरिकनहरू आफैले भनेका छन् यो त आइपिएसको अङ्ग पो हो भनेर। त्यसो हुनाले अङ्ग हो भने त हामीलाई त यो लागू गर्न गाह्रो पर्छ। तर लामो समय नेकपा भित्र केन्द्रीय कमिटीमा यति लामो बहस भयो, कार्यदल बन्यो, यहाँहरूले प्रतिवेदन तयार गर्नुभयो, तर निकास त अझै देखिएन नि त। यसको निकास अब कसरी जानुपर्छ त? पार्टी कमिटीको बैठक राख्नु पर्यो। सबभन्दा पहिलो कुरा हामीले 2टा अध्यक्षलाई भनिरहेका छौँ, चाँडोभन्दा चाँडो पार्टी कमिटीको बैठक राख्नुहोस्। अब स्थायी कमिटीको बैठकको माग गरेको त धेरै भइसक्यो, तपाईँलाई पनि थाहै छ। स्थायी समितिका कतिपय साथीहरूले चाँडो बैठक गर्नुपर्छ भनेर लिखित रूपमा समेत पनि माग गर्नुभएको छ। त्यो स्थायी कमिटीको बैठक राख्नु पर्यो। यो विषय पनि त्यो ठाउँमा राख्नु पर्यो। पार्टीले ओके भन्छ हामी अगाडि बढ्नु पर्यो, पार्टीले होइन यसो नगरौँ भन्छ भने त्यही ढङ्गले अगाडि बढ्नु पर्यो। एमसिसी
को विषयलाई लिएर नेकपाभित्र यति धेरै विवाद गरिरहनु भन्दा पास वा फेल गरेर जान सकिँदैन? सही कुरा हो कि गलत कुरा हो त्यसबारेमा हामीले एकदम तथ्यसम्मत ढङ्गले अध्ययन गर्नै पर्छ, बहस गर्नै पर्छ। अध्ययन र बहसबाट नै एउटा निष्कर्षमा निस्कन सक्छ। जस्तो अमेरिकाले पनि नेपालले उसर्ठमा यो सहयोगलाई अस्वीकार गर्यो भन्ने कुरा पार्नु पनि हुँदैन। अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो। त्यो मित्र राष्ट्रसँग जे ढङ्गले सम्झौताहरू भएका छन् त्यो सम्झौताहरू ठिक भयो कि बेठिक भयो भन्ने कुरालाई मात्रै हामीले हेर्नुपर्ने हुन्छ। तर उहाँहरूले माने अमेरिकाले अनुदान दिने कुरा बेठिक छैन, अनुदान दिने कुरा ठिक कुरा हो। तर अनुदान दिँदाखेरि हामीले उचित शर्तहरूको आधारमा लिनुपर्ने हुन्छ र सम्मानजनक ढङ्गले लिनुपर्ने हुन्छ। कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन लकडाउन गरिएको 2 महिनाभन्दा धेरै भइसक्यो। यही सङ्कटका बेला अध्यादेश प्रकरणदेखि सत्तारूढ दलको आन्तरिक किचलो हुँदै सीमा विवादले प्रमुखता पायो। मुलुकको सम्पूर्ण ध्यान राजनीतिक विषयमा मोडिँदा महामारी नियन्त्रण र जनताको जीवधनको रक्षा गर्ने मुख्य प्राथमिकतामा ध्यान नजाँदा कोरोना सङ्क्रमण नियन्त्रणमै समस्या देखिने त होइन? सिङ्गो जनजीवन कोरोनाको कहर र लकडाउनको मारमा परेकै बेला भारतीय पक्षले लिपुलेख क्षेत्रको नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण गरेपछि केही दिन यता मुलुकको मुख्य चासो त्यसैमा केन्द्रित भयो। त्यसपछि सरकारले पूर्ण नक्सा जारी गर्नेदेखि समस्या समाधानका लागि परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक प्रक्रिया अघि बढाएको छ। त्यसो त लकडाउन अवधिमा सरकारले दल विभाजन सम्बन्धी अध्यादेश अघि बढाउनेदेखि सत्तारूढ नेकपाभित्र आन्तरिक झगडा उत्कर्षमा पुगेकोले पनि केही समय त्यतै अल्मलियो। त्यसैले अब प्राथमिकता निर्धारण गरेर सरकारको मुख्य चासो महामारीबाट पार पाउनेमै केन्द्रित हुनुपर्ने देखिएको छ। कोरोना भाइरस तत्काल पूर्ण नियन्त्रणमा आउने सम्भावना नभएकोले लकडाउन गरेर मात्रै समय लम्ब्याउनु भन्दा स्वरूप परिवर्तन गर्दै अर्थतन्त्र चलायमान बनाउन सरकार संवेदनशील हुनुपर्ने देखिन्छ। लकडाउनले तत्कालीन अवस्था जरुरी थियो। हामीले त्यसले गरेर स्थितिलाई साम्य पार्न हामीले प्रयास गर्यौं। तर लकडाउन यसको सधैँको चाहिँ उत्तर होइन। लकडाउनलाई कसरी खोल्ने हो त्यसको चाहिँ एउटा रोडम्याप तत्काल सरकारले लिएर आउनु पर्यो। जसले गर्दाखेरि कुन स्टेजमा कसरी मुलुक अगाडि बढ्छ भन्ने कुराहरूमा चाहिँ त्यो अन्योलको अन्त्य हुनु पर्यो। त्यसपछि अब महत्त्वपूर्ण प्राथमिकता भनेको चाहिँ जसरी मुलुक खोलिँदै जान्छ, लकडाउन पछि खोलिँदै जाँदाखेरि हामीले नियमित रूपमा दिने सेवा र वस्तुहरूलाई चाहिँ जनताको पहुँचसम्म कसरी सरल हिसाबले पुर्याउन सकिन्छ त्यो कुरा अहिले नै हामीले चाहिँ एकदम चनाखो भएर तयार गर्नु पर्यो। त्यसो त लकडाउनका 2 महिनामा परीक्षण बढाउने र विदेशबाट आउनेहरूको व्यवस्थापन गर्नेमा सरकारी संयन्त्रले पर्याप्त काम नगर्दा अवस्था अझै जटिलतातर्फ उन्मुख हुँदैछ। भारतबाट आउने नेपालीले सीमामा शास्ति खेप्नु परेको छ। मलेसिया र खाडी लगायतका देशमा अप्ठ्यारोमा परेका नागरिकलाई कसरी ल्याउने र राख्ने भन्ने ठोस निर्णयमा पनि सरकार पुग्न सकेको छैन। त्यसैले पनि सीमा विवाद तथा अन्य काममा सम्बन्धित मन्त्रालय र निकायलाई प्रयोग गर्दै कोरोनाको कहर, लकडाउनको असर र त्यसपछि आउन सक्ने परिस्थितिको सामनामै मुख्य ध्यान दिनुपर्ने विश्लेषकहरूको सुझाव छ। जब राष्ट्रिय अस्मिताको कुरा आउँछ यो कुरालाई छोडेर जान मिलेन। त्यसकारणले नेपालले जे गर्यो त्यो आफ्नो ठाउँमा ठिक छ। तर अब प्रश्न के छ भने मुलुकको सामु त कोरोना भाइरसको ठुलो समस्या छ। त्यसकारणले यसमा चाहिँ अब मुलुकले आफ्नो शक्तिलाई विन्यास गर्न सक्नु पर्यो। किनभनेदेखि अब यो नक्साको कारणले उत्पन्न भएको सीमाको जुन समस्या छ त्यससँग काम गर्नका लागि नेपालको परराष्ट्र मन्त्रालय, नेपालका अरू विदहरू, अरू विद्वानहरू त्यसमा इन्भल्भ हुन्छन्। अब उनीहरूले त्यो काम गर्नु पर्यो र मुलुकका सामु जुन यो कोरोना भाइरसले सृजना गरेको समस्या छ यो समस्यासँग जुझ्नको लागि बाँकी सारा शक्ति चाहिँ यसैमा होम्नुपर्छ जस्तो मलाई लाग्दछ। यो तरिकाले गयो भने मात्रै हामी यो दुईटै मोर्चामा सफलता प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। विदेशमा अप्ठ्यारोमा परेका नेपालीको उद्धार, क्वारेन्टिन व्यवस्थापन र स्वास्थ्य परीक्षणलाई व्यापक बनाउनु अहिलेको प्रमुख चुनौती हो। त्यसैले अहिले परिस्थिति नियन्त्रणमा छँदै सम्पूर्ण तयारीका साथ नलाग्ने हो भने भोलि योभन्दा खराब परिस्थितिको सामना गर्न सकिने छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अपराध गर्नेहरूलाई प्रायश्चित गर्न लगाउने र सुधारको वातावरण बनाउने उद्देश्यले कैद सजाय गरिन्छ। तर एउटा अपराध गरेर सजाय भोगिरहेका कैदीबाटै कारागार बेला बेलामा असुरक्षित बन्ने गरेको छ। सजाय भोगिरहेका कैदीलाई नै आन्तरिक प्रशासनको जिम्मा लगाउने र त्यसभित्रका आर्थिक अपारदर्शिताका कारण कारागार नै असुरक्षित हुने गरेका हुन्। त्यसैको पछिल्लो उदाहरण बनेको छ दिल्ली बजार कारागारभित्र कैदीहरू बिचकै झडप। लकडाउनका कारण सहरमा अपराध शून्य भएपछि 65 वर्षपछि काठमाडौँ प्रहरीको मुख्य हिरासत नै खाली भयो। तर विगतमा अपराध गरेर कारागारमा सजाय भोगिरहेका कैदी भने सुरक्षा चुनौती बनिरहेका छन्। आइतबार दिल्ली बजार कारागारमा अपहरण र लागु औषध कारोबार मुद्दामा कैद सजाय भुक्तान गरिरहेका गोकुल गिरीको समूहको आक्रमणमा एकजना घाइते भएका छन्। विगत 14 महिनादेखि कारागारको आन्तरिक व्यवस्थापन र चौकीदार गर्दै आएका गिरीले रासनमा अनियमितता गरेपछि अन्य कैदीले असन्तुष्टि जनाउँदै आएका थिए। कतैबाट सुनवाई नहुँदा विवाद झडपमा परिणत भयो। अपहरण र लागु औषध जस्तो जघन्य र सङ्गठित अपराधको सजाय भोगिरहेका कैदीका कारण नै कारागार असुरक्षित बनेपछि प्रहरीका लागि चुनौती थपिएको छ। दिल्ली बजार कारागारमा मात्रै सांसददेखि प्रहरीका पूर्व प्रमुख समेत गरेर 625 जना कैदी छन्। उनीहरूको आर्थिक कारोबारदेखि भेटघाटसम्म कैदीले नै मिलाउने जिम्मा लगाउने शैली नै कारागारका लागि सुरक्षा जोखिम बन्ने गरेको छ। त्यहाँ आर्थिक व्यवस्थापन गर्ने कुराहरू पनि हुन्छन्। भेटघाटमा गर्ने आउनेहरूले चाहिँ आर्थिक कुराहरू सपोर्ट गरिदिने कुराहरू पनि हुन्छन्। त्यो सबै चिजहरू अहिले रोकिएको अवस्थामा त्यहाँ भइरहेको कारागारको चौकीदार हो त्यसको व्यवस्था त्यसको व्यवहार चाहिँ ठिक भएन। उसले चाहिँ सबैलाई चाहिँ ठिक ढङ्गले समान ढङ्गले व्यवहार गर्न सकेन, निष्पक्ष रहेन भन्ने चाहिँ गुनासो। त्यो गुनासोको विरुद्ध उनीहरूको आवाज निस्केको थियो र अहिले चाहिँ उसलाई चाहिँ हटाएर त्यहाँबाट पनि चेन्ज गरेर अर्को ब्लकमा लगिसकेको र अर्को नयाँ नियुक्ति गरिसकेपछि यो विषयवस्तुहरू समाधान भएको छ। देशैभर रहेका 72 कारागारमा 25,000 कैदी तथा बन्दीहरू विभिन्न सजाय भोगिरहेका छन्। तीमध्ये काठमाडौँमा रहेका केन्द्रीय कारागारदेखि ललितपुरको नक्कु कारागारमा अपहरणको गिरोह चलाएका अमर टण्डनदेखि निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद गौचनको हत्या अभियोग लागेका समीरमान बस्नेत पनि छन्। काठमाडौँका कारागारमा जोखिम निम्त्याउन सक्ने भन्दै विकट जिल्ला पठाउन लागिएका बस्नेत पहुँचकै आधारमा टिक्नु पनि कारागारमा कैदीको कति पकड छ भन्ने प्रष्ट उदाहरण हो। कहिलेकाहीँ अपवादको रूपमा त्यो कारागारको अवस्था हेरेर अपवादको रूपमा त्यस्तो हुन सक्छ र कुन चौकीदार कुन नायके कति समयसम्म बस्छ, कस्ता कस्ता अपराधका व्यक्तिहरू त्यस्ता पदमा नियुक्त हुन सक्दैनन् भन्ने कानुनले स्पष्ट व्यवस्था गरेको अवस्थामा कारागार व्यवस्थापन विभागले त्यसरी अब उपरान्त यसलाई गम्भीरताका साथ निहाल्नेछ र कानुनले निर्देश गरेका व्यक्ति बाहेकलाई चौकीदार नायकेमा पदस्थापन गर्नको लागि स्वीकृति दिने छैन। आन्तरिक व्यवस्थापनका कारण कारागारको जिम्मा अपराधीलाई लगाउने व्यवस्था कारागार सुरक्षाका लागि पटक पटक जोखिम बन्दै आएको छ। पहुँचकै भरमा नाइके फाइनाइके नाममा छुट पाउने तथा अन्य कैदीलाई आफ्नो अधीनमा राख्ने अपराधीले अर्को अपराध जन्माउन सक्नेतर्फ सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ। गम्भीर बिरामीलाई आकस्मिक उद्धार गरी अस्पताल पुर्याउन बजेटसहितको सरकारी कार्यक्रम नै छ। उद्धार सम्बन्धी ती कार्यक्रमबारे धेरैलाई जानकारी पनि छैन। जानकारी भए पनि प्रक्रिया लम्बे जान्छ, जसका कारण समयमा उद्धार र उपचार नपाएर बिरामीको ज्यानै जाने घटना रोकिएका छैनन्। सङ्खुवा सभाकी 32 वर्षीय सुत्केरी गङ्गा कार्कीलाई जिल्ला अस्पताल सङ्खुवा सभाले आफू कहाँ उपचार नभएपछि विराटनगर पठायो। त्यहाँको निजी अस्पतालले महँगो शुल्क असुले पनि निको पार्न सकेन। उनलाई फेरि सङ्खुवा सभामै फर्काइयो, तर पिदा खपी नसक्नु भएपछि उनलाई राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँको थापाथली स्थित प्रसुति गृह त ल्याइयो। तर बच्चा गुमाएको 3 दिनपछि प्रसव पीडाकै कारण बेहोस अवस्थामा रहेकी उनलाई प्रसुति गृहले आइसियुमा राख्न नसकेकाले बचाउन सकेन। हामी कहाँ ल्याउँदाखेरि बिरामी धेरै सिरियस हुनुहुन्थ्यो, बेहोस हुनुहुन्थ्यो कैयौँ दिनदेखि। त्यसो भएको हुनाले हामीले चाहिँ उहाँलाई हाम्रो आइसियुमा राख्नुभन्दा पनि इन्टेन्सिभिस्ट भएको, फिजिसियनहरू भएको त्यस्तो खालको आइसियुमा चाहिँ राख्नुपर्ने थियो। त्यसको लागि हामीले पाटन अस्पताल पठाउन ट्राई गऱ्यौँ, वीर अस्पताल पठाउन ट्राई गऱ्यौँ, टियु टिचिङ हस्पिटल पठाउन ट्राई गऱ्यौँ। कहीँ पनि आइसियु खाली नभएपछि अनि हामीले हाम्रै आइसियुमा, प्रसुति गृहकै आइसियुमा हामीले ट्रान्सफर गर्न लागेका थियौँ, हाम्रो बेड खाली गरेर।
अनि त्यहाँ चाहिँ ट्रान्सफर गर्ने बेलामा नै बिरामीको डेथ भएको। गङ्गा जस्ता प्रसुति हुँदा जटिलता बेहोर्ने महिलालाई आपतकालीन उद्धार गरी तत्कालै अस्पताल पुर्याउन महिला मन्त्रालय अन्तर्गत राष्ट्रपति महिला उत्थान कार्यक्रम छ, जस अन्तर्गत यातायात सुविधा नभएका र दुर्गम 30 जिल्लाका गर्भवती तथा सुत्केरीलाई आकस्मिक उद्धार गरी उपचार गराइन्छ। यो वर्ष 103 जनाको उद्धार त गरिएको छ, तर लक्षित वर्गलाई नै यो कार्यक्रमबारे पर्याप्त जानकारी छैन। अर्को कुरा स्थानीय तह जिल्ला प्रशासन हुँदै मन्त्रालयलाई जानकारी गराउनु पर्ने प्रक्रिया पनि झन्झटिलो छ। जोखिम अवस्थामा रहेको चाहिँ जुनसुकै महिलाहरू पनि ती दुर्गम जिल्लाहरू जहाँ चाहिँ यातायात पुग्न नसकेको कारणले गर्दाखेरि उहाँहरू जोखिममा हुनुहुन्छ भने हामी जसलाई पनि रेस्क्यु गर्ने हो यो कार्यक्रम। पहिलो जानकारी स्थानीय तहले त्यहाँ सिडिओ साहबलाई चाहिँ यसको जानकारी गराउने र सिडिओ साहब मार्फत हामी कहाँ आउने हो र यहाँ आइसकेपछि त यहाँ खबर आइसकेपछि त यो इमिडिएट हामी चाहिँ अब नेपाली सेनासँग चाहिँ हाम्रो सम्झौता छ, एउटा समिति पनि छ, तर त्यो समिति हामी बसिराख्दैनौँ, पछि समर्थन गर्छौँ, किनभने यो डिसिजन गरेर हुने कुरा होइन, पछि चाहिँ समर्थन गरिन्छ र यहाँबाट खबर आइसकेपछि त इमिडिएट नै नेपाली सेनाको हेलिकप्टर गइ नै हाल्छ। तर अब त्यही जुन स्थानीय तहमा कतिपयमा चाहिँ यस्तो पनि पाइयो कि यो कार्यक्रम छ भनेर अझै पनि राम्रोसँग प्रचार प्रसार नभइसकेको हो कि भन्ने पनि एउटा अवस्था देखियो। विराटनगरको निजी अस्पतालले शुल्क तिर्न नसकेको भनेर फिर्ता नपठाएको भए वा त्यहाँ लानु अघि नै उद्धार गर्न सकेको भए दुःखद घटना नहुन सक्थ्यो। तर उपचारमा ढिलासुस्ती र लापरवाहीमा सरकारले कसैलाई पनि जिम्मेवार बनाउन सकेको छैन। अरू नियमित सर्भिसहरू, आकस्मिक सर्भिसहरू लिनलाई कोही पनि व्यक्तिहरू चाहिँ वञ्चित हुनु नपरोस्, कोही पनि अनाहकमा यातायातको कारणले अथवा कहाँ जाने सर्भिस लिनलाई भन्ने कुराले चाहिँ त्यो इन्फर्मेसन नपाएर, यातायात नपाएर त्यसरी त्यो अवस्था नआओस् भनेर स्वास्थ्य मन्त्रालय सचेत छ। त्यसैले चाहिँ कोभिडको लागि छुट्टै व्यवस्थापन गरिएको छ, अरू समग्र सेवाको लागि छुट्टै व्यवस्थापन छ। एकातिर बिरामीको उपचारमा निजी अस्पताललाई जिम्मेवार बनाउन आवश्यक छ भने अर्कातिर उद्धार कार्यक्रमबारे लक्षित वर्गलाई जानकारी दिई प्रक्रियालाई छिटो छरितो पनि तुल्याउनु पर्छ, अन्यथा यस्ता घटना रोकिने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ। शनिबार साँझ जाजरकोटबाट नजिकै रहेको चौरजहारी नगरपालिकाको सोतीमा पुगेका 19 जना युवालाई स्थानीयले लकडाउनका बेला गाउँ आएको भनेर नियन्त्रणमा लिन खोजेपछि भएको भागदौडमा परि 2 जनाको मृत्यु भएको छ। जाजरकोटका 21 वर्षीय नवराज विकले बिहे गर्न भनेर आफ्ना साथी लिएर चौरजहारी गएको र त्यसै बेला स्थानीयले लखेटेको पीडित पक्षले आरोप लगाएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले दिएको जानकारी अनुसार शनिबार साँझ चौरजहारी पुगेका 19 जना 12 जनालाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका थिए। बाँकी 7 जना मध्ये 21 वर्षीय नवराज विकाको शव आइतबार बिहान नै भेरी नदीको तीरमा भेटिएको र अर्का 1 जना आइतबार दिउँसो सम्पर्कमा आएका छन्। बेपत्ता भएका बाँकी 5 जना मध्ये आइतबार साँझ नै यही समूहका अर्का 1 जना 26 वर्षीय टिकाराम सुनार पनि मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक ठग बहादुर केसीले जानकारी दिएका छन्। बेपत्ता भएका भनेका 4 जनाको खोजी भइरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले नेपाली भूमिमाथिको भारतीय अतिक्रमण हटाउन सुगौली सन्धिलाई आधार मानेर भारतसँग राजनीतिक र कूटनीतिक दुवै तहमा वार्ता गर्न सरकारसँग आग्रह गरेको छ। कांग्रेसको आज बसेको पदाधिकारी बैठकले नेपालमा निर्विवाद भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुराबाट भारतीय अतिक्रमण हटाउन सरकारले यस विषयमा प्रमाणसहित वार्ता गर्नुपर्ने निर्णय गरेको छ। यसअघि छुटेको भूभाग समेटेर जारी पूर्ण नक्सालाई प्रयोगमा ल्याउन सरकारले दर्ता गराएको संविधान संशोधनको प्रस्तावमा आधिकारिक धारणा बनाउन पनि कांग्रेसले केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको छ। आफ्नो धारणालाई सूत्रबद्ध रूपमा टिप्पण गरेको छ, जसबमोजिम 1816 को सुगौली सन्धिको ऐतिहासिक तथ्यको जगमा महाकाली पूर्वको लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हुन्। ती भूभागमा नेपालको हक निर्वाध रूपले स्थापित हुनुपर्दछ। यो धारणा नेपाली कांग्रेसले विगतदेखि जे राख्दै आयो, त्यो प्रष्ट धारणालाई आजको बैठकले फेरि पनि दोहोर्याउँदछ भनेर बैठकले निर्णय गरेको छ र नेपाल सरकारलाई समाधानका लागि उच्च स्तरीय कूटनैतिक र उच्च स्तरीय राजनीतिक पहल गर्नका लागि बैठकले फेरि पनि माग गरेको छ।
पदाधिकारी बैठकले कोरोना भाइरसको संक्रमण परीक्षणको दायरा बढाउन, भारतीय सीमामा रहेका नेपालीलाई परीक्षण गरी सहज रूपमा भित्राउन र क्वारेन्टिनलाई व्यवस्थित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। डेढ महिना अघि निक्षेपको ब्याज दर घटाएका वाणिज्य बैंकले ऋणको ब्याज दर अझै घटाएका छैनन्। आधार ब्याज दर घटेको अवस्थामा पनि बैंकले ऋणको ब्याज बढी दरमा नै असुलिरहेका छन्। त्यति मात्र होइन, ब्याज दरमा 2% छुट दिन नेपाल राष्ट्र बैंकले दिएको निर्देशन पनि कार्यान्वयनमा आएको छैन। 27 वटा वाणिज्य बैंकमध्ये 26 वटा बैंकको आधार ब्याज दर घटेको छ। पुस मसान्तको तुलनामा चैत मसान्तमा औसतमा 0.12% आधार ब्याज दर घटेको छ। ऋणको ब्याज दर घटबढको मुख्य आधार यही आधार ब्याज दर हो। तर आधार ब्याज दर घटेको अवस्थामा पनि वाणिज्य बैंकले ऋणको ब्याज दर घटाएका छैनन्, आनाकानी गरिरहेका छन्। जबकि लकडाउनको कारण ऋणको माग हुन छाडेपछि बैंकले चैतको तेस्रो साता नै निक्षेपको ब्याज दर घटाएका थिए। बैंकले अहिले आधार ब्याज दर घटेको अवस्थामा मात्र ऋणको ब्याज दर नघटाएका होइनन् कि ऋणको ब्याज दर 2% छुट दिन राष्ट्र बैंकले दिएको निर्देशन पनि कार्यान्वयन गरेका छैनन्। 2% छुट असारदेखि दिने बैंकहरूको तयारी छ। चैतमा जसको बेस रेट घट्यो, स्वाभाविक रूपमा वैशाखमा उहाँहरू सबैको चाहिँ कर्जाको ब्याज दर पनि घट्छ नै। अब तर अहिले राष्ट्र बैंकले 2% गर्नु भनेको हुनाले त्यो घट्यो, त्यसको त्यो 2% को एडजस्टमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँ यस्तो हुन्छ, राष्ट्र बैंकले भनेपछि ब्याङ्कहरूले गर्नै पर्छ होइन। जस्तै यहाँलाई भनौँ कसैको 9.5 बेस रेट चैतमा थियो भने अब 2% घटाउनु भनेको छ होइन। पहिला जस्तो 11.5 चाहिँ लेन्डिङ रेट थियो, बेस रेट 9.5 थियो भने अब 2% घटेर 9.5 मा आउन सक्छ। कसैको 12.5 थियो भनेदेखि चाहिँ 10.5 मा आउने भयो लेन्डिङ रेट चाहिँ 3% घटेर चाहिँ। त्यो सर्टेन सेक्टर भनेर राष्ट्र बैंकले तोकेको छ, त्यो सेक्टरहरूमा चाहिँ त्यो लागू हुन्छ। नभनेको सेक्टरहरूमा चाहिँ यहाँले अघि भन्नुभयो नि बेस रेट घटेको, त्यो घटेको बेस रेट मात्र लागू हुन्छ। राष्ट्र बैंकले अहिले सञ्चालनमा रहेका उद्योग व्यवसाय नभई बन्द भएका उद्योग व्यवसायलाई छुट दिन भनेको हो। 2% छुट दिन भनेको क्षेत्रमा अत्यावश्यक सेवा अन्तर्गत पर्ने खाद्य र औषधि उद्योग पर्दैनन्। तर अत्यावश्यक सेवाभित्र पर्ने उद्योग व्यवसाय पूर्ण क्षमतामा चलेका छैनन्। घर जग्गाको भाडा, कर्मचारीको तलब र बैंकको चरको ब्याजका कारण उद्योगी व्यवसाय थलिएका छन्। सारा ऋणी झनै समस्यामा छन्। उनीहरूलाई ऋणको किस्ता कसरी तिर्ने भन्ने मात्र होइन, गुजारा कसरी चलाउने भन्ने समस्या आइसकेको छ। यो अवस्था भनेको तपाईँको संसारमा जिन्दगीमा बैंकको जिन्दगीमा पनि कहिल्यै पनि आउने र आउन सक्ने अवस्था छैन। यो अवस्थामा त बैंकहरूले स्वस्फूर्त रूपमा शैक्षिक रूपमा ल यो चाहिँ समस्या पर्या हो, तपाईँले हामी कसरी सहयोग गर्न सकिन्छ भनेर यो अहिले चाहिँ 2% छुट दिने र ब्याजमा चाहिँ नि यो लकडाउन अवधिमै ब्याजमा छुट दिए पनि 2 महिनाको ब्याजको छुट दिने हो। अब 12 महिनामा 10 महिना त 11 महिना त उनीहरूले तपाईँको कमाएको छ, 10 महिना कमाएको छ भनेपछि 10 महिनाको ब्याज त हामीले मागे होइन, जुन पिरियड बन्द छ त्यो पिरियडमा मागे हो। तर अहिले के छ, राष्ट्र बैंकले जसले जसले ब्याज दियो त्यसमा 10% तपाईँलाई छुट लिनु ब्याज दिएकोलाई भने त्यो पनि तपाईँको किस्तामा मात्रै हो भनेर ओटीमा होइन भनेर घुमाइरहेको अवस्था छ। निक्षेपको ब्याज दर आफू खुसी घटाउने तर यस्तो विपदका बेला पनि ऋणको ब्याज दर घटाउन आनाकानी गर्ने प्रवृत्तिले बैंकहरू नाफामा मात्रै केन्द्रित भएको सन्देश गएको छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। विपदका बेला अनावश्यक खर्च कटौती गरी सरकारलाई मितव्ययी बनाउन भूमिका खेल्नुपर्ने संसदको अर्थ समिति त्यो जिम्मेवारीमा चुकेको छ। सांसदको तजविजमा खर्च हुने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम खारिज गर्न पहल गर्नुको साटो स्रोत सुनिश्चितता बिना नै 17 खर्बको बजेट ल्याउन सुझाव दिएपछि समिति नै आलोचनाको तारो बनेको छ। लकडाउनले राजस्व असुली प्रभावित भई कर्मचारीलाई नै तलब खुवाउनै हम्मे पर्ने अवस्था आएका बेला सरकारलाई मितव्ययी बनाउने भूमिकामा अर्थ समिति चुकेको छ। खर्च कटौतीका लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन कार्यान्वयन गर्न ताकेता गर्नुपर्ने जिम्मेवारीको समिति सरकारलाई खर्च बढाउन प्रोत्साहित गरिरहेको छ। उसले सामान्य अवस्थामा जस्तो सरकारलाई 17 खर्बको बजेट ल्याउन सुझाव दिएको छ, जबकि त्यति ठुलो आकारको बजेट ल्याउन सक्ने आधार अहिले छैन। न राजस्व असुली बढाउन सक्ने अवस्था छ, न त वैदेशिक सहायता आउँछ भनेर ढुक्काउन सकिन्छ। प्रतिकूल परिस्थितिमा बजेट निर्माण गरिरहेको सरकारलाई खास गरी अनुत्पादक खर्च के
के भन्ने औल्याएर त्यसलाई रोक्न सुझाव दिने मुख्य जिम्मेवारी यही समितिको हो। स्रोत सुनिश्चितता बिनै ठूलो आकारको बजेट ल्याउन सुझाव दिएर समिति जिम्मेवारीमा चुकेको छ। आन्तरिक र बाह्य ऋण उठाएर भने पनि हामी अगाडि बढ्नुपर्छ, किनभने हामी झन्डै 2.25 खरब जतिको त स्टिमुलस प्याकेजको नै हामीले चाहिँ सिफारिस गरेका छौँ। यो सबै प्रबन्ध गर्नको निम्ति सङ्कुचित बजेटले सम्भव छैन, त्यो विस्तारकारी बजेट नै हुनुपर्छ। कोरोना भाइरसको महामारीको असर नेपाल मात्र होइन, विश्वभरको अर्थतन्त्रमा परेको छ। शिथिल बनेको अर्थतन्त्र